जय मसीह सबैजनालाई। आज फेरि पनि हामी एउटा अपडेट दिएर तपाईँको बिचमा आएका छौँ। तपाईँ सबैजनालाई थाहा छ 1996 को समयमा नेपाल क्रिश्चियन समाजको सुरुवात भएको थियो र अहिले नेपाल क्रिश्चियन समाज सुरु भएको 26 वर्ष भयो। तर विगत वर्षमा हामीले 25 सेलिब्रेसन मनाउन नपाएको कारणले गर्दा हामीले यो वर्ष 25 जयन्ती अथवा सिल्भर जुब्ली पनि हामीले मनाउँदैछौँ। त्यो मात्रै होइन, हामी नेसनल कन्भेन्सन पनि गरिराखेका छौँ। यही आउने मेको तिस तारिक बेलुका 3 बजेदेखि भव्यताका साथ क्रसवे चर्च एकान्त कुना ललितपुरमा महासभाको उद्घाटन साथै 25 वर्षको जुब्ली हामीले मनाउन गइरहेका छौँ। यसको मुख्य 3 उद्देश्य हामीले राखेका छौँ। पहिलो उद्देश्य त परमेश्वरले विगत 26 वर्षसम्म नेपाल क्रिश्चियन समाजद्वारा गर्नुभएका कामहरूको विषयमा उत्सव मनाउने समय। दोस्रो भनेको आगामी 3 वर्षको लागि नयाँ कार्य समितिको चयन गर्ने, अध्यक्षदेखि लिएर सबै सचिवालयको चयन हुनेछ, त्यसको लागि पनि हामीले काम गर्नेछौँ भने, तेस्रो चाहिँ नेपाल क्रिश्चियन समाज अब कहाँ जाँदैछ, कहाँबाट कहाँ आएर कहाँ जाँदैछ भन्ने मार्गदर्शन, साथसाथै राष्ट्रिय एकताको लागि क्रिश्चियन समाजले गर्नुपर्ने कुराको विषयमा हामीले छलफल, वर्कसप, वचन, एकताको लागि प्रभुभोज, रिपोर्टिङ, साङ्गीतिक कुराहरू, आराधना धेरै गरेर हामी यो कार्यक्रम गर्नेछौँ। त्यसकारणले यो कार्यक्रमको लागि नेपालभरिबाट प्रत्येक प्रदेशबाट प्रदेश समितिहरू, जिल्ला समाजबाट 2-2 प्रतिनिधिहरू र प्रत्येक इकाइबाट 1-1 प्रतिनिधिहरू आउनुहुनेछ। त्यस्तै नेपालमा भएका चर्च ग्रुप र डिनोमिनेसनबाट पनि उनीहरूको चर्च सङ्ख्याको आधारमा प्रतिनिधिहरू काठमाडौँ आउँदै हुनुहुन्छ। के तपाईँ यो कार्यक्रमको लागि छुट्नुभयो? छुट्नुभयो भने पनि तपाईँ यो कार्यक्रमको लागि आउनको लागि तपाईँले तपाईँसँग सम्बन्धित चर्च ग्रुप, तपाईँसँग सम्बन्धित समाज, तपाईँसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग तपाईँले सम्पर्क गर्नुहोस् र छिटोभन्दा छिटो तपाईँको सिटलाई सुरक्षित गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। आउने 30 तारिक 3 बजेदेखि कार्यक्रम सुरु हुनेछ र हाम्रो रजिस्ट्रेसन चाहिँ 12 बजेबाट नै सुरु हुनेछ। यसको लागि हामीले आर्थिक सङ्कलनको लागि 500 रुपियाँ दर्ता शुल्क राखेका छौँ भने प्रत्येक सहभागीहरूलाई स्वेच्छाले भेटिदिने प्रावधान, सबै मिलेर उत्सव मनाऊ। पहिलो दिन हामीले ओपनिङ सेरेमनी गर्नेछौँ। त्यसको लागि सबै पास्टर अगुवा, सङ्घ संस्थाका अगुवाहरू, मिडिया कर्मीहरू, सबै पेसागत रूपमा लागेका सबै प्रभुका छोराछोरीहरूलाई हामीले खुल्ला निमन्त्रणा दिएका छौँ। तपाईँहरू सबैजना यो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ र भने 30 र 31 गते खुल्ला हुनेछ भने 31 गते चाहिँ, माफ गर्नुहोला, 30 तारिक चाहिँ खुल्ला हुनेछ, 16 गते खुल्ला हुनेछ र 17 र 18 चाहिँ बन्द सेसन हुनेछ, जो चाहिँ प्रतिनिधिहरूको मात्रै भेला हुनेछ र हामी धेरै क्षेत्रबाट प्रतिनिधित्व गर्नेछौँ र तपाईँहरू पनि धेरै क्षेत्रबाट प्रतिनिधित्व गरेर आउन सक्नुहुनेछ। भर्खर मात्रै तपाईँलाई थाहा होला, हामीले विगत 4 वर्ष पहिला एनसिएफसँग, राष्ट्रिय मण्डली परिषदसँग सङ्गतिसँग हामीले 10 बुझे सम्झौता गरेका थियौँ र त्यो 10 बुझे सम्झौतामा एनसिएफएनले के गर्ने, एनसिएसले के गर्ने र हामी कसरी मिलेर जाने भन्ने कुराहरू भएको थियो। त्यसले गर्दा केही महिना पहिला हामीले महासङ्घसँग पनि एउटा कार्यगत एकताको घोषणा गरेका छौँ र त्यो कार्यगत एकताको अर्को एउटा मूर्त रूप दिनको लागि पनि यो कार्यक्रमले धेरै नै बढी महत्त्व राख्छ। एनसिएसले कस्तो कार्यक्रम ल्याउँछ त, एनसिएसमा कसरी अगाडि जाने भन्ने विषयमा धेरैजनाको सरसल्लाह पनि त्यहाँ सङ्कलन गरिनेछ र कसरी अगाडि बढ्ने भन्ने मार्गनिर्देशन यसले दिनेछ। कसरी एनसिएसले एनसिएफसँग, महासङ्घसँग र अरू अरू सङ्घ संस्थाहरूसँग कसरी हामी सहकार्य गरेर जान सक्छौँ,
एउटा डिनोमिनेसनहरूसँग कसरी हामी अगाडि बढ्न सक्छौँ, अथवा पारा चर्चहरूसँग अथवा मिसन एजेन्सीसँग हामी कसरी अगाडि बढेर जान सक्छौँ, एनजिओहरूसँग हामी कसरी अगाडि बढेर जान्छौँ, जिल्ला र प्रदेशको अथवा यो संरचना हामी कसरी अगाडि बढेर जान सक्छौँ भन्ने विषयमा नेपाल क्रिश्चियन समाजको महासभामा बृहत् छलफल हुनेछ। र नेपाल क्रिश्चियन समाज चाहिँ सुरुवातदेखि नै यो सबैको भन्ने भएको कारणले गर्दा सबैजनाको प्रतिनिधि नै जसरी सहभागी हुन्छन् त्यही आधारमा यो कार्यक्रम चाहिँ सफलतामा हेरिनेछ। त्यसले गर्दा सबै सङ्घ संस्था प्याराचर्च मिसन एनजिओ आइएनजिओ डिनोमिनेसन सबैजनाको सहभागिताको लागि हामीले आह्वान गरिसकेका छौँ, पत्र लेखेका छौँ, कतिजनाले पाउनुभयो कतिजनाले पाउनु भएन। त्यस कारणले यो महासभा चाहिँ एउटा त 25औँ वार्षिक उत्सव भएको कारणले गर्दा त्यसै महत्त्वपूर्ण छ र भने अर्को चाहिँ यसले नयाँ समिति दिन्छ त्यस कारणले गर्दा पनि यो महत्त्वपूर्ण छ र यसले एकताको लागि अर्को एउटा खुड्किलो बनाउनेछ। त्यसको कारणले गर्दा पनि अति नै महत्त्वपूर्ण हामीले सम्झेका छौँ। अब जसरी गए पनि यसलाई निर्वाचन प्रक्रिया नै भनेर भनिन्छ, निर्वाचन प्रक्रियामै भएर जानुपर्ने हुन्छ र नेपाल क्रिश्चियन समाजले सधैँ अग्रजहरूलाई एउटा निर्वाचन समिति बनाएर मेन्डेट दिने गर्छ सल्लाहकार समितिलाई र त्यसमा चाहिँ सल्लाहकार समिति मध्येबाट उहाँहरूले सातजना सल्लाहकारहरूलाई उहाँले निर्वाचन सिलेक्सन समितिमा उहाँले राख्नुभएको छ, निर्वाचन अथवा सिलेक्सन समितिमा राख्नुभएको छ र उहाँहरूले सबैजनाको सरसल्लाहलाई बुझी सबैको चाहनालाई बुझी एउटा कार्यदलको अथवा एउटा प्रस्तावित कार्य समिति उहाँले प्रस्तुत गर्नुहुनेछ र त्यसमाथि छलफल भएर र सबैको सहमतिमा निश्चित हुन्छ भन्ने हामीले आशा राखेका छौँ। किनभने नेपाल क्रिश्चियन समाजको यो बहुदलीय व्यवस्था भन्दा पनि हामी चाहिँ किङडम प्रिन्सिपल प्रयोग गर्ने भएको कारणले गर्दा यो समयको लागि परमेश्वरले कसलाई अभिषेक गर्नुभएको छ, कोद्वारा नेपालको मण्डलीको उत्थान हुन्छ अथवा सेवा पुग्छ, कसले पूर्ण हृदयले सेवा गर्न सक्छ, त्यस्तो प्रकारका व्यक्तिहरू छानिने भएको कारणले गर्दा प्रायः जसो यो सिलेक्सनद्वारा सर्वसम्मतिमा नै हुन्छ, निर्विरोध हुन्छ भन्ने प्रकारको आशा हामीले लिएका छौँ। नेपाल क्रिश्चियन समाज तपाईँ हामी सबैको समाज हो, हामी क्रिश्चियन हौँ त्यस कारणले हामी समाजमा छौँ। हाम्रो काम गर्ने शैली फरक छ, हाम्रो चर्च ग्रुपहरू फरक छ, डिनोमिनेसनहरू फरक छ, सङ्घ संस्थाहरू फरक छ, तर हामी नेपाल क्रिश्चियन समाजको कार्पेटमा हामी सबैजना आउँ, परमेश्वरलाई धन्यवाद भनौँ, हाम्रा चारवटा उद्देश्यहरू पुरा गरौँ। पहिलो चाहिँ एकै ठाउँमा आउने मिलन बिन्दुको रूपमा यसले काम गर्छ, आउँ हामी सबै मिलौँ। दोस्रो यसले संयुक्त आवाज दिन्छ, देशलाई दिनुपर्ने आवाज के, परमेश्वरसँग निकाल्नुपर्ने आवाज के, सरकारसँग गर्नुपर्ने आवाज के, त्यो एउटै आवाज बनाउनलाई पनि आउँ हामी सबै मिलेर एउटा आवाज बनाऊ। सञ्चार हामी आदान प्रदान गरौँ, तपाईँसँग के जानकारी छ, हामीसँग के जानकारी छ, तपाईँसँग भएको जानकारी हामीलाई दिनुहोस्, हामीसँग भएको जानकारी हामी तपाईँलाई दिन्छौँ, सही प्रकारको सञ्चार गरौँ, सञ्चारले चाहिँ देशलाई ट्रान्सफर्मेसन गर्छ। त्यस कारणले हामी सबैजना सञ्चारको आदान प्रदान गर्नको लागि पनि एनसिएसको महासभामा आउँ। चौथो कुरा आउँ, तपाईँले दिने कुरा पनि लिएर आउनुहोस्, लैजाने कुरा पनि माग्न पनि आउनुहोस्, हामी नेटवर्क गर्ने एउटा थलो हो, सँगै बसेर आफ्ना समस्याहरू सेयरिङ गरौँ, हाम्रा आशिषहरू सेयरिङ गरौँ र यो महासभालाई सफल बनाऊँ भन्ने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु।